सुन्नुहोस् त, हामी परिच्छेद 19मा आएका छौँ र आजको 19मा छ डर भगाउन अवचेतन मन प्रयोग गर्ने तरिका। मेरा एकजना विद्यार्थीलाई एउटा समारोहमा बोल्न निमन्त्रणा गरिएको रहेछ। हजारौँ व्यक्तिमाझ बोल्ने सोचले मात्र पनि उनी डराइरहेका थिए। धेरै रातसम्म निदाउनु अघि उनले बिस्तारै सकारात्मक भावका साथ भने, म यो भयलाई जित्दैछु, यसलाई जित्दैछु, म आत्मविश्वासका साथ बोल्छु, म सहज अवस्थामा छु। उनले एक भिन्न मान्यता स्वीकार गरेर डरलाई जिते। यस सकारात्मक भावका बिउहरू अवचेतन मनको गहिराइमा पुगेपछि यी भावले आफू जस्तै सकारात्मक घटना परिस्थिति सिर्जना गर्दछन्। फलस्वरूप तपाईँ आत्मविश्वासी, सहज र शान्त बन्न सक्नुहुनेछ। मान्छेको सबभन्दा ठुलो शत्रु भनिन्छ। डर मान्छेको सबभन्दा ठुलो शत्रु हो। रोग, असफलता र खराबी मानवीय सम्बन्धको पछाडि डरको ठुलो भूमिका हुन्छ। करोडौँ व्यक्तिहरू भूतकाल, भविष्य, वृद्धावस्था, अमानवीय गुण र मृत्युदेखि डराउँछन्। डर तपाईँको मनको विचार मात्र हुन्। तपाईँ आफ्नै विचारसँग डराउँदै हुनुहुन्छ। एउटा बालकलाई उसको खाटमुनि हाउगुजी छ र चलेमा उसलाई लिएर जान्छ भने बालक डरले नचलिकन बस्छ। जब कसैले बत्ती बालेर त्यहाँ कोही छैन भन्ने कुरा देखाउँछ, उसको डर भाग्छ। त्यो बालकको मनमा भएको डर त्यहाँ साँच्चै कि हाउगुजी भए जस्तै साँचो थियो। ऊ जेदेखि डराउँथ्यो त्यसको अस्तित्व छैन भन्ने थाहा पाएपछि उसले अनावश्यक डरबाट छुटकारा पायो। त्यस्तै तपाईँका प्राय डरको कुनै वास्तविक आधार हुँदैन। तिनीहरू त मात्र तर्साउने छायाका समूह मात्र हुन् र छायाको कुनै अस्तित्व हुँदैन। जे गर्न डर लाग्छ त्यही गर्नुहोस्। महान कवि एवं दार्शनिक राल्फ वाल्डो एमर्सनले कतै भनेका थिए, जे गर्न डर लाग्छ त्यही गर अनि डरको मृत्यु निश्चित छ। कुनै बेला यस्तो थियो, म आफैलाई पनि अरू अगाडि बोल्न साह्रै डर लाग्थ्यो। यसलाई जित्न मैले श्रोतामाझ उभिएर बोलेँ। त्यसपछि डरको मृत्यु त निश्चित थियो। चेतन मनमा सकारात्मक रूपमा डरमाथि विजय हासिल गर्ने निर्णयमा तपाईँ पुग्नुहुन्छ भने यसले अवचेतन मनको शक्ति सक्रिय पार्छ र तपाईँको निर्णयअनुसार प्रतिक्रिया गर्न थाल्छ। असफलताको भय। विश्वविद्यालयका स्थानीय विद्यार्थी र स्कुलका शिक्षकहरू म कहाँ पटक पटक एउटा समस्या लिएर आउँछन्। उनीहरू भन्छन्, मलाई परीक्षापछि सबै उत्तर आउँछ, तर परीक्षाको बेलामा उत्तर नै सम्झन सक्दिनँ। के भएको होला? हामीले जुन कुरामा ध्यान केन्द्रित गर्छौँ पछि त्यही कुरा हामीलाई अनुभव हुन थाल्छ। हरेक व्यक्तिलाई असफलताको भयले सताएको मैले पाएको छु। भयका कारण स्मरण शक्तिमा पनि क्षणिक ह्रास आउँछ। एकजना मेडिकल विद्यार्थी कक्षाको सबभन्दा तीक्ष्ण थियो, तर मौखिक वा लिखित परीक्षामा ऊ सामान्य प्रश्नको उत्तर दिन पनि सक्दैनथ्यो। उसले परीक्षा आउनुभन्दा धेरै दिन अगाडिदेखि चिन्ता लिएकोले मैले ती चिन्ताका भाव डरमा परिणत भएको उसलाई बताएँ। डरको शक्तिशाली भाव जोडिएका विचारहरू अवचेतन मनमा स्वीकृत हुन्छन्। अर्को शब्दमा, त्यो विद्यार्थीले आफ्नो अवचेतनलाई फेल भएको अनुभव बाँडिरहेको थियो र अवचेतन मनले त्यही अनुसार काम गर्यो। परीक्षाको दिन उसले आफैलाई मानसिक उतार चढाव र बिर्सने समस्याले ग्रसित भएको पायो। भयमाथि विजय। उनले अवचेतन मनलाई स्मृतिको भण्डारको रूपमा पहिचान गरे र मेडिकल तालिमको बेलामा सिकेका सम्पूर्ण तथ्यहरू अवचेतनमा छ भनेर स्वीकार गरे। अवचेतन मन प्रतिक्रियात्मक हुने कुरा उनले थाहा पाए। अवचेतन मनको शक्तिसँग मिल्न वा एकाकार हुन शान्त, विश्वस्त र सहज हुनुपर्छ भन्ने ज्ञान भयो। हरेक रात, हरेक बिहान उनले आफ्नी आमाले उत्कृष्ट नतिजाको लागि बधाई दिइरहेको कल्पना गरिरहे। कल्पनामा आमाले पठाएको पत्र हातमा लिन्थे। कल्पनामा उनलाई त्यस्तै भाव नतिजाको पनि आउन थाल्यो। यही सर्वव्यापी विवेकशील अवचेतन मनले उनका भाव अनुरूप चेतन मनलाई निर्देशित र सञ्चालित गर्यो। यो प्रक्रिया प्रयोग गरेर उनलाई पछिका परीक्षाहरू पास हुन कुनै गाह्रो परेन। अर्को शब्दमा, त्यो व्यक्तिपरक ज्ञानले आफ्नो प्रभाव देखायो र उसलाई उत्कृष्ट नतिजा ल्याउन सक्षम बनायो। पानी, हिमाल वा बन्द ठाउँ आदिको भय। लिफ्ट चढ्न, हिमाल चढ्न वा पौडी खेल्न डराउने धेरै व्यक्तिहरू छन्। यसको कारण उनलाई पहिले कुनै समयमा पौडी खेल्न नआउने हुँदा पानीमा जबरजस्ती धकेलिएको हुन सक्छ। ऊ लिफ्टमा चढेको बेला लिफ्ट बन्द भएर ऊ त्यहाँ थुनिएको हुन सक्छ। यस्ता घटनाले पछिसम्म डर पैदा गरिरहन्छ। 10 वर्षको हुँदा मलाई यस्तै अनुभव भएको थियो। म अचानक पौडी पोखरीमा खसेँ। 3 पटकसम्म उत्रने प्रयास गर्दै डुबेँ।
मलाई पानीभित्रको अँध्यारो र अर्को केटाले नउतार्दासम्म श्वास फेर्न तडपेको अझै याद छ। यो अनुभव मेरो अवचेतन मनमा गढ्यो र वर्षौंसम्म म पानीदेखि डराउने भएँ। एकजना मनोविज्ञले मलाई भने, पोखरीको तल तहसम्म जाऊ, पानीलाई हेर र भन, मैले तिमीमाथि जित हासिल गर्दैछु, म तिमीलाई जित्न सक्छु। पुनः पानीमा गएर पौडी खेल र आनन्द लिऊ। मैले त्यही गरेर डरलाई जितेँ। पानीलाई आफूमाथि जित्न नदिनुहोस्। पानीको मालिक तपाईँ नै हो। उनी एलिभेटर लिफ्टप्रति कृतज्ञ भए। म एक कम्पनीको हाकिम चिन्दछु जो लिफ्ट चढ्नबाट डराउँथे। उनी हरेक पटक 5 तला माथिको अफिसमा हिँडेरै आउजाउ गर्थे। अन्त्यमा उनले त्यो डरलाई जितेरै छोडे। उनले यसो भने, हाम्रो बिल्डिङमा लिफ्ट हुनु ज्यादै राम्रो कुरा हो। यो ब्रह्माण्डीय मस्तिष्कको उपज हो। हाम्रा सबै कामदारका लागि यो वरदान नै साबित भएको छ। यसको सेवा अद्भुत छ। म यसमा आनन्दका साथ आउजाउ गर्छु। म अहिले लिफ्टमा छु र अफिसतिर लाग्दैछु। लिफ्टमा धेरै कामदारहरू छन्। म उनीहरूसँग कुरा गर्छु र उनीहरू मित्रवत, रमाइलो र स्वतन्त्र छन्। यो स्वतन्त्रता र विश्वासको अद्भुत अनुभव हो। म धन्यवाद दिन्छु। उनले 10 दिनसम्म प्रार्थना दोहोऱ्याए र 11औं दिनमा अरू कर्मचारीको साथमा लिफ्ट चढे र निष्फिक्री भई आउजाउ गर्न थाले। स्वाभाविक र अस्वाभाविक भए। मान्छेले दुईवटा मात्र डर जन्माउँछ, खस्ने डर र हल्लादेखिको डर। यी डर प्रकृतिले तपाईँलाई आत्मसुरक्षाको लागि दिएको अलार्म सिस्टम हो। स्वाभाविक डर ठिकै हुन्छ। तपाईँ सडकमा हुँदा उताबाट गाडी आएको आवाज सुन्नुहुन्छ र बस्न छेउ लाग्नुहुन्छ। यो क्षणिक डर तपाईँलाई बाल्यावस्थामा तपाईँका अभिभावक, आफन्तजन वा तपाईँलाई प्रभाव पार्ने अन्यबाट आएको हुन सक्छ। अस्वाभाविक भए। अस्वाभाविक डर त्यो बेला उत्पन्न हुन्छ जब मानिसले आफ्नो कल्पनालाई जथाभावी प्रयोग गर्दछ। एक महिलालाई प्लेनमा विश्व भ्रमण जानको लागि निमन्त्रण आयो। उनले प्लेन दुर्घटनाका समाचारहरू सङ्कलन गर्न थालिन्। उनले आफू समुद्रमा खसेको र डुबेको कल्पना गर्न थालिन्। यो अस्वाभाविक डर हो। यही कुरालाई निरन्तरता दिएकी भए उनले यस्तै नियति भोग्नु पर्थ्यो। न्युयोर्कका एक व्यापारी ज्यादै सम्पन्न र सफल थिए। उनको आफ्नै मानसिक चलचित्र थियो जसका उनी निर्देशक थिए। उनको आफू डिप्रेस नभएसम्मको घटना, असफलता, कङ्गाल हुँदासम्मको चलचित्र दिमागमा चलाइरहे। उनले आफै मात्र नभई श्रीमतीलाई समेत हामी कङ्गाल हुँदैछौँ, हामी केही गर्न सक्दैनौँ भन्न थाले। उनकी श्रीमतीका अनुसार उनीहरू कङ्गाल भए र उनले परिकल्पना गरे जस्तै नियति भोग्न विवश भए। उनले कल्पना गरेका कुराको अस्तित्व थिएन, तर उनले निरन्तर आर्थिक विपन्नता देखे, डराएर त्यसैमा विश्वास गरिरहे। अन्त्यमा उनले त्यही अवस्था निम्त्याए। बाइबलको अयुबका श्लोकहरूमा भनिएको छ, म जेदेखि डराउँथे आज त्यही भोग्दैछु। आफ्ना बालबच्चालाई केही होला कि भन्ने वा आफैमाथि कुनै विपत्ति आइपर्ला कि भनेर डराउने धेरै हुन्छन्। कुनै घातक रोग वा महामारीको बारेमा सुन्दा कतिपय मान्छे आफूलाई सो रोग लाग्ने हो कि भनेर भयभीत हुन्छन् त कतिपय आफूलाई सो रोग लागिसकेको कल्पना गरिसक्छन्। यो अस्वाभाविक भए हो। अस्वाभाविक भएप्रतिको प्रतिक्रिया। मानसिक रूपमा भएको विपरीत दिशातिर लाग्नुहोस्। भएको पराकाष्ठमा रहनु मानसिक विचलन र पागलपनको द्वार हो। जब डर भाग्छ त्यो डरभन्दा विपरीतको आफूलाई मनपर्ने चित्र पनि मनमा आइरहेकै हुन्छ। त्यही इच्छाको चित्रमा ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो इच्छामा मस्त भएर डुब्नुहोस्, किनभने वस्तुगत कुराले व्यक्तिगत सोचलाई जित्छ नै। यो मानसिकताले तपाईँको आत्मविश्वास चुनिन्छ। यो अवस्थामा अवचेतन मनको अनन्त शक्ति तपाईँको पक्षमा कार्य गरिरहेको हुन्छ। यो सफल भएरै छोड्छ। यसर्थ शान्ति र निश्चिन्तता तपाईँको हातमा हुनेछ। आफ्ना डरको जाँच गर्नुहोस्। एउटा ठुलो संस्थाका प्रमुखले बताएअनुसार उनी सेल्सम्यान हुँदा कुनै पनि ग्राहकसँग भेट्नु अघि उसको कार्यालय बाहिर 5-6 चक्कर लगाउँथे। एक दिन उनका सेल्स म्यानेजरले उनलाई भने, ढोका पछाडिको हाउगोजीदेखि नडराऊ, त्यहाँ केही छैन, यो गलत विश्वास हो। म्यानेजरले मलाई बताए कि जब उनलाई डर लाग्थ्यो उनी त्यो डरको सामना गर्न तयार हुन्थे। आत्मविश्वास साथ सामना गर्ने क्रममा डर हराउँदै जान्थ्यो र उनी शक्तिशाली हुन्थे। उनी जङ्गलमा खसे। एकजना सैनिकले दोस्रो विश्वयुद्ध ताकाको अनुभव यसरी सुनाए। उनी चढेको प्लेन बिग्रियो र उनी प्यारासुट लिएर जङ्गलमा झरे। उनलाई डर लाग्यो, तैपनि डर 2 किसिमका हुन्छन् भन्ने उनलाई थाहा थियो। उनले त्यो डरको भावलाई सदुपयोग गर्ने विचार गरेर आफैलाई भने, जो तिमी डरसँग आत्मसमर्पण गर्न सक्दैनौ। यो डर त तिम्रो आत्मसुरक्षा र निकासाको चाहनाको अर्को रूप हो। उनले दृढ भाव प्रकट गरे, ग्रहहरूलाई आफ्नो कक्षमा निर्देशित गर्ने अनन्त शक्तिले मलाई यस जङ्गलबाट बाहिर निस्कने बाटो देखाउँदैछ।
उनले ठुलो स्वरमा भनेर आफूलाई विश्वस्त बनाइरहे। त्यसपछि उनमा केही परिवर्तन भए जस्तो लाग्यो, केही थाहा पाए जस्तो लाग्यो र उनी हिँड्न थाले। केही दिनपछि उनी जङ्गल बाहिर निस्के र पछि उद्धार गर्ने प्लेनले उनलाई उद्धार गर्यो। उनको परिवर्तित मानसिक दृष्टिकोणले उनलाई बचायो। आफूभित्र रहेको ज्ञान, विवेक र शक्तिमाथिको विश्वास र आस्था नै उनको समस्याको निकास बन्यो। मैले आफ्नो भाग्यलाई धिक्कार्दै भयभीत भएको भए मलाई त्यो डरले जित्थ्यो र म डर अनि भोकमरीको कारण मर्थेँ होला। उनले यसरी सुनाए। उनले आफैलाई जागिरबाट बर्खास्त गरे। मैले चिनेका एक संस्थाका जनरल म्यानेजर 3 वर्षसम्म आफ्नो पद गुम्ने चिन्ताले त्रसित थिए। उनी सधैँ असफलताको कल्पना गर्थे। उनी जेदेखि डराउँथे त्यसको अस्तित्व उनको विचारमा बाहेक अन्त थिएन। उनले आफू अधीर र विक्षिप्त हुँदासम्म पनि यही असफलताको कल्पना जारी राखे र अन्त्यमा उनलाई राजीनामा दिन भनियो। वास्तवमा उनले आफैलाई उपेक्षा गरे। उनको निरन्तरताको चिन्ता र भयले अवचेतन मनलाई स्वीकार गर्ने बाटो दियो। उनले गलत निर्णयहरू गर्न थाले, जसले गर्दा जनरल म्यानेजरको रूपमा उनी असफल भए त्रासको भाव आउँदा त्योभन्दा विपरीत चित्रण गरेको भए उनले जागिर गुमाउनु पर्दैन थियो। उनका विरुद्ध षड्यन्त्र भयो। हालसालैको विश्व भ्रमणका एक सरकारी अधिकृतसँग 2 घण्टा लामो संवाद गर्ने मौका पाए। उनमा शान्ति र सहजताको गहिरो भाव थियो। उनी भन्दै थिए, विपक्षी राजनीतिक पार्टी र पत्र पत्रिकाबाट हुने आलोचना र दुर्व्यवहारले उनलाई केही फरक पार्दैन। उनी हरेक बिहान आरामसाथ 15 मिनट बस्छन् र आफूभित्र गहिरो अनि शान्त सफा सागर भएको कल्पना गर्दछन्। यसरी ध्यान गर्दा उनले अथाह शक्ति पाउँछन् र हरेक प्रकारको समस्या र भयबाट प्रभावित नभइकन कार्य गर्न सक्छन्। केही समय अघि उनका साथीले मध्यरातमा फोन गरेर उनका विरुद्ध केही व्यक्तिहरूले षड्यन्त्र गरिरहेको कुरा जानकारी गराए। उनको जवाब यस्तो थियो, म पूर्ण शान्तिमा निदाउन गइरहेको छु, त्यसकारण यसबारे भोलि बिहान 10 बजे कुरा गरौँला। उनले मलाई भने, कुनै पनि नकारात्मक विचारले मलाई तबसम्म हानि गर्न सक्दैन जबसम्म म ती विचारलाई भावनाले समर्थन गर्दिन। मलाई थाहा छ म अरूबाट आउने भय त्रासलाई अस्वीकार गर्छु, त्यसकारण मलाई कुनै हानि हुन सक्दैन। हेर्नुहोस्, उनी कति शान्त र संयमित थिए। उनी उत्तेजित भएनन्। उनले आफैभित्र निश्चल तलाउ भेटे जहाँ शान्ति र संयम थियो। सबै प्रकारका डरबाट मुक्त बनाउनुहोस्। भयबाट मुक्ति पाउनको लागि यो सूत्र उत्कृष्ट छ। मैले लर्डलाई पुकारेँ र उनले सुने अनि सम्पूर्ण भयबाट मलाई मुक्ति दिलाए। लर्ड एउटा प्राचीन शब्द हो जसको अर्थ अवचेतन मनको शक्ति भन्ने बुझिन्छ। भजन सङ्ग्रह 34:4। अवचेतन मनको चमत्कारी शक्ति र यसको कार्य गर्ने शैली जान्नुहोस्। यस अध्यायमा दिएका विधिहरूमा निपुण हुनुहोस्। ती विधिलाई आजै प्रयोगमा ल्याउनुहोस्। तपाईँको अवचेतन मनले प्रतिक्रिया देखाउनेछ र तपाईँ सबै प्रकारका भयबाट मुक्त हुनुहुनेछ। मैले ईश्वरलाई पुकारेँ र उनले सुने अनि सम्पूर्ण भयबाट मुक्ति दिलाए। सम्झनै पर्ने कुराहरू। 1. त्यो काम गर्नुहोस् जुन गर्न तपाईँलाई डर लाग्छ। यसो गर्नाले डरको मृत्यु निश्चित हुन्छ। यदि तपाईँ आफूसँग पुरा विश्वास र आस्थाले म यस डरलाई हराउनेछु भनेर भन्नुभयो भने तपाईँले निश्चित रूपमा त्यस डरलाई हराउनुहुनेछ। 2. डर तपाईँको मस्तिष्कको नकारात्मक विचार हो। यसको बदलामा सृजनात्मक विचार राख्नुहोस्। डरले लाखौँ मानिस मारेको छ। विश्वास डरभन्दा ज्यादै शक्तिशाली छ। ईश्वर र राम्रोपनको आस्थाभन्दा सशक्त चिज अरू केही छैन। 3. डर मानिसको सबभन्दा ठुलो दुश्मन हो। असफलता, रोग र खराब मानवीय सम्बन्धको पछाडि डर नै छ। प्रेमले डरलाई बाहिर निकालिदिन्छ। प्रेम भन्नु जीवनका राम्रा चिजप्रति भावनात्मक अनुराग हो। इमान्दारिता, अखण्डता, न्याय, सद्भावना र सफलतासँग प्रेम गर्नुहोस्। सर्वश्रेष्ठको सुखद चाहनामा जिउनुहोस् र तपाईँले सधैँ सर्वश्रेष्ठ नै पाउनुहुनेछ। 4. डरको सुझावको प्रतिकार त्यसको विपरीत तरिकाले गर्नुहोस्। जस्तो, म निकै राम्रो गाउँछु, म सन्तुलित र शान्त छु। यस किसिमको प्रतिकारले तपाईँलाई निकै लाभ हुनेछ। 5. परीक्षाको बेलामा तपाईँ हताश हुने स्थितिमा पुर्याउने र बिर्सने बानीको डरको कारण उत्पन्न भएको हो भन्ने बुझ्नुहोस्। तपाईँले प्राय घोषणा गरेर यसबाट मुक्त हुन सक्नुहुन्छ। मलाई सम्झनुपर्ने हरेक चिज याद छन् भनेर तपाईँ आफूलाई सशक्त बनाउनुहोस्।
कोही साथीले तपाईँले परीक्षामा पाएको सफलतामा बधाई दिँदै गरेको कल्पना गर्नुहोस् र त्यसमा जुटिरहनुहोस्। तपाईँले अवश्य जित्नुहुनेछ। 6. यदि तपाईँ पानीमा पौडिन डराउनुहुन्छ भने पौडिनुहोस्। आफ्नो कल्पनामा स्वतन्त्रता र खुसी साथ पौडनुहोस्। मानसिक रूपले पानीभित्र छिर्नुहोस्। तलाउ पारीसम्म दौडिँदाको चिसोपना र रोमाञ्चलाई महसुस गर्नुहोस्। यसको स्पष्ट तस्बिर बनाउनुहोस्। जब तपाईँ यो काम विश्वासका साथ गर्नुहुन्छ, तपाईँ पानीमा जान र यसलाई जित्न सक्षम हुनुहुनेछ। यो तपाईँको मस्तिष्कको नियम हो। 7. यदि तपाईँलाई एलिभेटर वा लिफ्टमा आउजाउ गर्न डर लाग्छ भने मानसिक रूपले लिफ्टको सवारी गर्नुहोस् र यसको सबै भाग तथा कार्यलाई इमान्दारितासँग प्रशंसा गर्नुहोस्। तपाईँ यो देखेर हैरान हुनुहुनेछ कि तपाईँको डर कति चाँडै हराएर जानेछ। 8. तपाईँ मात्र 2 डरका साथ जन्मनु भएको छ, खस्ने डर र आवाजको डर। बाँकी सबै डर पछि ग्रहण गरिएका हुन्। त्यसबाट मुक्ति पाउनुहोस्। 9. सामान्य डर राम्रो हो। अस्वाभाविक असामान्य डर निकै नराम्रो र विध्वंसात्मक हुन्छ। डरको विचार लगातार सोच्नाले असामान्य डर मनोविकास र ग्रन्थि विकसित हुन्छ। कुनै चिजबाट लगातार डराउनाले आतंकित भाव उत्पन्न हुन्छन्। 10. तपाईँले असामान्य डरलाई त्यति बेला जित्न सक्नुहुन्छ जब तपाईँले तपाईँको अवचेतन मन शक्तिले परिस्थितिलाई बदल्न सक्दछ र तपाईँको दिलको प्रबल इच्छालाई साकार पार्न सक्दछ भन्ने थाहा पाउनुहुन्छ। आफ्नो इच्छालाई तत्काल ध्यान दिनुहोस् र यसप्रति निष्ठावान रहनुहोस्। जुन तपाईँको डर विपरीत छ, यही त्यो प्रेम हो जसले डरलाई भगाउँदछ। 11. यदि तपाईँ असफलतासँग डराउनुहुन्छ भने सफलतातर्फ ध्यान दिनुहोस्। यदि तपाईँ रोगसँग डराउनुहुन्छ भने सम्पूर्ण स्वास्थ्यमा ध्यान दिनुहोस्। यदि तपाईँ दुर्घटनासँग डराउनुहुन्छ भने ईश्वरको मार्गदर्शन र संरक्षणतर्फ ध्यान दिनुहोस्। यदि तपाईँ मृत्युसँग डराउनुहुन्छ भने शाश्वत जीवनको बारेमा सोच्नुहोस्। ईश्वर जीवन हो र यही अब तपाईँको जीवन शक्ति हो। 12. प्रतिस्थापनको महान नियम डरको जवाफ हो। तपाईँ जेसँग डराउनुहुन्छ त्यसको समाधान तपाईँको इच्छाको रूपमा छ। यदि तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ स्वास्थ्यको इच्छा गर्नुहोस्। यदि तपाईँ डरको कैदमा हुनुहुन्छ भने तपाईँ स्वतन्त्रताको इच्छा गर्नुहोस्। राम्रो कुराको आशा राख्नुहोस्। मानसिक रूपले राम्रोतर्फ ध्यान केन्द्रित गर्नुहोस् र थाहा पाउनुहोस् तपाईँको अवचेतन मनले सधैँ तपाईँलाई जवाफ दिन्छ। यो कहिल्यै चुक्दैन। 13. जुन चिजसँग तपाईँ डराउनुहुन्छ त्यसको अस्तित्व तपाईँको विचारमा बाहेक अरू कहीँ पनि हुँदैन। विचार रचनात्मक हुन्छ। यसैले बाइबलमा भनिएको छ, जुन चिजको मलाई निकै डर थियो त्यो भयो। यदि तपाईँले राम्रो सोच्नुहुन्छ, राम्रो नै पाउनुहुन्छ। 14. आफ्नो डरलाई हेर्नुहोस्। त्यसलाई तर्कसङ्गत तरिकाले हेर्नुहोस्। आफ्नो डरमा मुस्काउन सिक्नुहोस्। यो सबभन्दा राम्रो औषधि हो। तपाईँको आफ्नै विचार बाहेक कुनै पनि चिजले तपाईँलाई विचलित गर्न सक्दैन। अरू व्यक्तिको सुझाव, कथन वा धम्कीमा कुनै शक्ति छैन। शक्ति तपाईँभित्र छ र यही तपाईँको विचार भलाइमा केन्द्रित छ भने ईश्वरको शक्ति तपाईँको भलाइको विचारको साथमा छ। 15. मात्र एउटै रचनात्मक शक्ति छ र त्यो सद्भावको रूपमा चल्दछ। यसमा कुनै विभाजन वा सङ्घर्ष छैन। यसको स्रोत प्रेम हो। यसैले ईश्वरको शक्ति तपाईँको सकारात्मक विचारको साथमा छ।